हिमाल आरोहण गर्न गएका बेलायती नागरिकको मृत्यु। मेरापिक आरोहण गरेर फर्कने क्रममा लडेर 39 वर्षीय फाइन एलेक जार्नार्ड क्रिस्टियानोको ज्यान गयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 139 जनामा कोरोना संक्रमण पुष्टि। थप 396 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या नेपालमा 396 पुग्यो। चिनिया कम्युनिस्ट पार्टीद्वारा पूर्व प्रधानमन्त्री माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग भिडियो वार्ता। चिनिया अनुभव बाँड्न चिन्तयार रहेको भनाई। आफूले बनाएको कोरोना विरुद्धको खाने औषधि पनि निकै प्रभावकारी देखिएको जर्मन कम्पनी फाइजरको भनाई। अस्पताल भर्ना हुनुपर्ने तथा मृत्युदर 90% कम गरेको दावी। बैतडीमा राष्ट्रिय जनगणना 2078 अन्तर्गत मूल गणनाको तयारी पूरा। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गणना हुने। आन्तरिक उडान सेवामा बढ्दो प्रतिस्पर्धा। सुर्खेत र भद्रपुरमा नियमित उडान गर्ने गुणको तयारी। राष्ट्रपति विद्यादेवी भण्डारीले लगाइदिइन् भाइ डेगेन्द्र पाण्डेलाई भाइटिका। 11:02 उत्तम साइटमा राष्ट्रपति भण्डारी सहित दिदीहरूलाई टिका तथा माला लगाइदिए। पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा राज्य लक्ष्मी शाहीसँग लगाए भाइटिका। आफ्ना ज्योतिषले दिएको साइत अनुसार 11:53 लगाए। भाइटिकामा मात्र खुल्ने बाल गोपालेश्वर मन्दिरमा भक्तजनको घुइँचो। दिदी बहिनी तथा दाजुभाइ नभएकाले खुसी साटासाट गर्दै लगाए टिका। मिथिला अञ्चलमा कार्तिक शुक्ल द्वितीयाका दिन पर्ने दिदी बहिनी र दाजुभाइको पर्व भरदुती आज धुमधामसँग मनाइयो। दिदी बहिनीले आफ्नो दाजुभाइको श्रीवृद्धिको कामना गरे। विराटनगरमा खतम खोला किनारमा अन्दाजे 25 वर्ष पुरुषको शव फेला। शव पोस्टमार्टमका लागि कोशी अस्पतालमा। म्याग्देको बेनी स्थित बालगृहका अनाथ बालबालिकाले सामूहिक रूपमा लगाए भाइटिका। पूजा सामग्री मिठाई लगायत खानाको परिकारको व्यवस्था। म्याग्देमा सोरठी र देउसी भैलोको संरक्षणमा जुटे स्थानीयवासी। प्रस्तुतिलाई व्यवस्थित र आकर्षक बनाउन एकै खाले पोसाकको समेत व्यवस्था। दाङमा घरायसी विवादमा श्रीमतीको हत्या। मृत्यु हुनेमा 50 वर्ष सुनिता रोका। लक्ष्मी पूजाका दिन 11 स्थानमा आग लागे। 2 करोड बराबरको सामान जलेर नष्ट। मुस्ताङ जिल्ला अस्पताल चिकित्सक बेहेन स्वास्थ्य चौकीका अहेबबाट बिरामी चेक जाँचको काम सुरु। हुम्लामा कोरोनाले प्रभावित पर्यटन व्यवसायलाई रोजगारीमूलक कार्यक्रम दिइने। पहिलो चरणमा 30 जना प्रभावितलाई काममा लगाइने। दोलखा चरीकोटमा चाडबाडले सुनसान बने कुरीका होटल। पर्यटकको आगमन नहुँदा हातमुख जोड्न धौधौ परेको व्यवसायीको गुनासो। बुटौल तिनाउ नदीमा वारी र पारीका चुरे पहाडलाई पहिराले पार्यो छिया छिया। जोखिममा बुटौल। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लगाए बहिनीहरूसँग टिका। बिहान 11:02 शुभ साइतमा बहिनी सुशीला बस्नेत र तारा थापाबाट टिका ग्रहण। वीरगन्जमा 3 महिनामा फरार 47 अभियुक्त पक्राउ। अभियुक्तलाई प्रहरीको छुट्टा छुट्टै टोलीले पक्राउ गरी अदालतलाई बुझायो। तनहुँमा घाइते पैदल यात्रीको परिचय नखुल्दा उपचारमा समस्या। घाइतेलाई प्रहरीको सहयोगमा रत्नहरी अस्पताल दमौलीमा उपचार गरिँदै। सप्तरीमा गस्तीमा गएको प्रहरीको मोटरसाइकल चोरे। देवबरसाई नगरपालिका 8 बैरियाही टोलबाट मोटरसाइकल हरायो। खोजी कार्य जारी। पाँच थरमा ढाका कपडाको व्यापारमा वृद्धि। 45 वटा उद्योगले ढाका कपडा उत्पादनसँगै बिक्री वितरण गर्यो। कोरोनाका कारण 20 महिनादेखि रोकिएका इपिएस अन्तर्गतका कामदारलाई नोभेम्बरको अन्तिम सातादेखि लैजाने। 16 वटै देशबाट कामदार ल्याउने। 10 राष्ट्रिय महाधिवेशन उद्घाटनमा 5 लाख मानिस सहभागी गराउने नेकपा एमालेको तयारी तीव्र। बागमती प्रदेशबाट मात्रै 2.5 लाख मानिस सहभागी गराउने।
एमा पञ्चको अन्तिम दिन आज भाइटिका दाजुभाइको दीर्घायु र प्रगतिको कामना गर्दै दिदी बहिनीले सप्तरङ्गी टीका लगाइदिए। तिहारका अवसरमा पश्चिमाञ्चल होटल संघ पोखरा हानद्वारा 14 भाइटिका महोत्सवको आयोजना विदेशी पर्यटकले नेपालीसँग भाइटिका ग्रहण गरे। नेपाली कङ्ग्रेस पार्टी कार्यालय सानेपामा रौतहटका कङ्ग्रेस नेता कार्यकर्ता 107 दिनदेखि अनसनमा धाँधली गरी क्रियाशील सदस्यता सूची केन्द्रमा पठाइएको आरोप। सुनसरी र मोरङका सञ्चारकर्मीले यस वर्ष देउसी भैलो खेलेर सङ्कलन गरेको रकम दुवै जिल्लाका पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा खर्च गर्ने परम्परागत देउसी भैलो खेलौँ विकृतिलाई हटाई संस्कृतिको संरक्षण गरौँ भन्ने मूल उद्देश्य। कङ्गोमा शान्ति सेनामा कार्यरत प्रहरी उपरीक्षक डाक्टर संज्ञा मल्ललाई 11 राष्ट्रिय संघीय महिला प्रहरी अधिकृत पुरस्कार कार्तिक 23 गते महासचिव एन्टोनियो गुटेरेसले प्रदान गर्ने। खाद्यान्न र खानेतेलको मूल्य 10 वर्षकै उच्च एफएओका अनुसार पछिल्लो वर्ष विश्वभरमा खाद्य पदार्थ 30% महँगो। कालीगण्डकी गाउँपालिकाले बिक्री गरे 5 लाखको सयपत्री फुल फुलखेतीबाट 400 बढीलाई रोजगारी। सञ्चालकका लागि रेलवे कम्पनीले बजेट पाएन ओली सरकारले नियुक्त गरेको कर्मचारी हटाइए। रेल सेवामा एकाधिकार गर्दै आएको कनकोरले भाडा घटाउँदा सिपिङ कम्पनीलाई फाइदा नेपाली व्यवसायलाई हातमा लाग्यो शून्य। काभ्रे पलाञ्चोकका अति विपन्न परिवारलाई राहत वितरण 5,303 परिवारलाई 10,000 दरले राहत वितरण गरियो। अम्बे समूहले 3 महिनाभित्र ल्याउँदैछ बिलेट उद्योग दैनिक 750,000 टन उत्पादन क्षमता। पश्चिम म्याग्दीको मालिकामा रहेका 1 दर्जनभन्दा बढी ढुङ्गा स्लेट र तामाखाने उत्खननका लागि कानुनको अभाव कानुन अभावमा उत्खनन र सञ्चालनमा समस्या। सियरा लियोनमा भीषण विस्फोट कम्तीमा 91 जनाको मृत्यु दर्जनौ घाइते। भारतको महाराष्ट्र राज्यको अहमदनगर स्थित एक सरकारी अस्पतालमा आग लागे 10 जना बिरामीको मृत्यु। अमेरिकाको टेक्सासमा संगीत महोत्सवमा भागदौड मचिँदा 8 जनाको मृत्यु घटनामा 300 जना भन्दा बढी घाइते। बेजिङ र दिल्लीमा प्रदूषणको मात्रा उच्च राजमार्गहरू बन्द गर्नुपर्ने अवस्थामा बेजिङमा उच्च अलर्ट। जलवायु परिवर्तन रोक्न विश्व नेतृत्व असफल भएको भन्दै ग्लासगोमा प्रदर्शन ग्रेटा थनबर्ग समेतका युवा तथा किशोरको सहभागिता। अमेरिकामा बेरोजगारी दर बिस्तारै घट्दो क्रममा राष्ट्रपति बाइडेनले गरे सफलतातर्फ गइरहेको सङ्केत। नेपाली कामदारको श्रम गन्तव्य रहेको कुवेतले 1 महिनामा 2,190 विदेशी कामदारलाई देश निकाला गर्यो आवश्यक कानुन उल्लङ्घन गरेको आरोप। इथियोपियाको पूर्व सैनिकलाई विद्रोही विरुद्धको कारवाहीमा संलग्न हुन सेनाको आह्वान सरकारी सेना विरुद्ध लड्न तयारी अवस्थामा रहेको टिग्रेका अधिकारीको भनाइ। भारतमा पछिल्लो 24 घण्टामा 11,680 जनामा कोरोना संक्रमण पुष्टि थप 393 जनाको मृत्यु। युवा पुस्तामाझ निकै लोकप्रिय ब्राजिली गायिका मारिलिया मेन्डोन्काको विमान दुर्घटनामा परेर मृत्यु उनीसँगै अन्य 4 जनाको ज्यान गयो। अनुहार पहिचान गर्ने प्रविधि मेटाभर्स उत्पादनमा लागू नहुने मेटाको भनाइ गोपनीयताको अधिकारका वकालतकर्ता तथा अनुहार पहिचान गर्ने नीतिका आलोचकहरू खुसी। 9 नोभेम्बरबाट गुगल खातामा नयाँ परिवर्तन गर्दै प्रमाणीकरण गरेका खाता सञ्चालन नहुने। आइसिसी T20 विश्वकपमा श्रीलङ्कासँग 20 रनले पराजित भएको खेलमा स्लो ओभर रेटका कारण वेस्ट इन्डिजलाई म्याच फीको 20% रकम जरिवाना। स्पेनिस फुटबल क्लब बार्सिलोनाको मुख्य प्रशिक्षकमा जाभी हर्नान्डेज नियुक्त कोम्यानलाई बर्खास्त गरेपछि मुख्य प्रशिक्षकका लागि जाभीलाई नियुक्त गरियो।